बाहिर विसङ्गति गरिरहेका कुनै पनि एउटा बहिनीले भनिरहँदाखेरि ती कालेहरू संयुक्त रूपमा प्रेस विज्ञप्ति निकाल्दछ। तिमी काले हिजो थियौ, त्यो गिरिबन्धु टिम स्टेटमा थियौ, अर्को काले कहाँ थियौ, होइट बारीमा थियौ, काले कालेको गठबन्धन कहाँ थियो, एमसिसीमा थियो। मैले तपाईँलाई भनिरहेको छु, खबरदार, यो देश तिमीहरूको होइन। तिमीहरूले हामीले छोटो समयमा छोटो परिस्थितिमा तिमीहरूले गर्छौ कि भनेर हामीले पठाएको थियौँ, तर तिमीले गर्यौ न। अब गर्ने भनेको तपाईँ हामीले हो, धरनगरवासीहरूले हो। तपाईँ हामी एक भएर, आज एक भएर कहिले हुने? अब आउनुपर्छ। हामी यो कालेहरूलाई एउटा कथाबाट म भन्न चाहन्छु। एका देशको एउटा राजा रहेछ, त्यो राजाले के भनेछ भने, जो जनताहरूले यो खसीलाई अग्राइन्जल खुवाउँछौ अनि त्यसलाई खुवायो भने मेरो आधी राज्य दिन्छु भनेको भनेर भनेछ। त्यो जनताहरू, त्यो कालेको जनताहरू के भन्छ, महाराज म पो पाउँछु कि भनेर गोर खुवाएछ, घाँस खुवाएछ, खोले खुवाएछ, भुरी फुलाएछ, भ्याकुता भन्दा ठुलो भने। त्यो राजा कस्तो रहेछ भने, त्यो काले कस्तो रहेछ भने, छर्लक्क अब अगाडि खाँदैन होला भनेको हरियो घाँस हल्लाएछ, त्यो खसी त्यो बोका त कस्तो रहेछ भने गरिहाल्दो रहेछ, हेरिहाल्दो रहेछ। त्यो हेर्ने कामहरू भनेको यो कालेहरू हो, यो गठबन्धनहरू हो, यो पार्टी राजनीति दलहरू हुन्। मलाई थाहा छ, मैले बुझेको छु, यहाँ एउटा विकृति र विसङ्गति गरिरहेका कुनै पनि एउटा बहिनीले भनिरहँदाखेरि ती कालेहरू संयुक्त रूपमा प्रेस विज्ञप्ति निकाल्दछ। कालेलाई अब चिन्ने अवसर हामीले देखिसक्यौँ, त्यो प्रेस विज्ञप्तिबाट हामीले हेर्नुपर्छ। फेरि पनि म भन्न चाहन्छु, पत्रकार मित्र बन्धुहरू, हजुरहरूलाई म अनुरोध गर्न चाहन्छु, म नमस्कार गर्न चाहन्छु, हजुरहरूको पनि पत्रकार महासङ्घबाट प्रेस विज्ञप्ति निक्लिएको छ। निक्लिनुभन्दा अगाडि ती एउटा नारीले के भनेकी छिन्, ती एउटा बाबुले के भनेको छ, उसको चाहना के हो, के हो त, कसैले नागरिकता बेचेर खाने, कसैले चाहिँ अर्को कान्ड गर्ने, पत्रकारहरूले पनि एउटा आचार संहिता बनाउनुपर्छ। तपाईँहरूको आचार संहिता छ छैन? म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, हजुरहरू भनेको राष्ट्रको चौथो अङ्गहरू हुनुहुन्छ, हजुरहरूलाई बाग सम्मान गर्न चाहन्छु, हजुरहरूले सत्य र तथ्य छानबिन गरेर बाहिर निकाल्नुपर्छ, हामीसँग ल्याउनु पर्दछ। अब फेरि म सुरक्षा कर्मीज्यूहरूलाई पनि अनुरोध गर्न चाहन्छु, हिजो यही ठाउँमा गर्ने कार्यक्रमलाई तपाईँहरूलाई निर्देशन दिन्छ, तर हामीले भन्ने गर्थ्यौँ अलिकति त छोडिदिनुहोस् न सर, छोडिदिनुहोस् भनेर भन्यो। तपाईँहरूको काम कारवाही भनेको त्यही हो, माथिबाट निर्देशन हुन्छ, निर्देशन त पालना गर्नुपर्छ, अलिक छिटो छिटो गरिदिनुहोस् है भनेर कतिपय सुरक्षा कर्मीज्यूहरूले भन्नुहुन्थ्यो। हिजो अहिले हाम्रा नगरपिता अर्क साङबाङसँग यहीँ हामीले भाषण गर्दाखेरि तपाईँहरू पक्रिनु खोजिराख्नु भएको थियो, हामी पक्राउँदाखेरि हामी डराउँदैनौँ, हामी मृत्युसँग र सत्य र तथ्यको बारेमा हामी भाग्ने पक्षमा छैनौँ। हाम्रा कतिवटा माइक्रोफोनहरू लड्नु भएको छ, हामीले त्यसको बारेमा धरनमा यो कालेहरू यो भालेहरूले धरनमा खानको लागि मिलेर खायो, केको विषयमा तपाईँ हाम्रो दैनिक जीवन दैनिक चाहने खाने पानीको न्यूमा 3 अर्ब 29 लाख रुपियाँ पैसा खायो, त्यो कुन शीर्षकबाट हो त? तपाईँहरूलाई म भन्न चाहन्छु, त्यो शीर्षक भनेको धरन नगरवासीहरूले 15%, नेपाल सरकारले 25%, 15 र 25 40 भयो, 60 एसियाली विकास ब्याङ्कको परियोजनाबाट आएको 3 अर्ब 29 लाख रुपियाँ पैसा जम्मा गरौँ कसले त, गठबन्धन र काले र खाने भालेले, अब यही खाइसकेको भालेलाई
शून्य बनाएर उठाउने, हिजो त्यो हाम्रा अहिलेको नगरपिता र नगरपितालाई मैले अघि एउटा खसीको रूपमा खसीलाई चाहिँ ठ्याका गर्ने बेलामा अब त खायो खायो अनि नगरपितालाई हामी चाहिँ के हो त तपाईँहरूलाई म परिचय दिन चाहन्छु। एक दिन हामीले अब यसरी जानुहुन्न नगरपिताज्यू अर्क साङ्बाज्यू भनेर मैले भने कसरी जाने हो त यसो गरौँ अब त खसीलाई हामीले ल्यायौँ त्यसलाई घाँस र खोलिदिनु भन्दा हामीले टोटिदियौँ हरियो घाँस देखायो ठेम्मा हानु हरियो घाँस देखायो ठेम्मा हानु दिनैभरि हान्यौँ लग्यौँ राजाका काले काले मिलेर खाने भालेहरूकोमा लग्यौँ कालेले के गरौँ खै त आज त अरू अरू बेला भुँडी ठुलो ठुलो थियो आज त छैन कहाँ अगाउँछ बल्दो अगाएको र नअगाएको चेक गर्नुहोस् न भनेर हामीले चेक गरायौँ। यसो लगेर त्यो राजाले हरियो घाँस हरायो त्यो राजा त्यो हरियो घाँसतिर हेर्ने होइन त्यो खोसी त सङ्गर हामीलाई हेऱ्यो हामीले त्यस्तो भ्रष्टाचारी विकृति विसङ्गति गर्नेहरूलाई हामीले जहिलेदेखि पार त्यहाँदेखि हामीले पार लगाउँदै आयौँ। हिजो हामी सडकमा थियौँ ठिक छ ती बहिनीले भनिन् सडकमा हुने मान्छे भारतमा चिया बस चिया पकाएर बेच्ने मान्छे प्रधानमन्त्री छ नरेन्द्र मोदी भनेको तिमी कुन ठाउँबाट आउँदैछौ आऊ हातेमालो जोडेर तर चेलीहरूको इज्जतमाथि खेलबाड नगर खेलबाड नगर त्यही चेलीको भावले तिमीलाई तिमी पार तोड्दैनौ तिमीलाई तिमीलाई किरा परेर तिमी मर्दैछौ अब त्यो किरा पर्नेलाई अझै के भन्दैछन् भने रवि लागेपछि उहिले निवर्तमान गृहमन्त्री उहाँलाई हामीले पहिल्यै चिनेको थियौँ के नचिन्यौँ त 3 अर्ब 29 लाखको परियोजना त्यति बेला न्यु 24 आवर चलाउनु हुन्थ्यो धरणको बारेमा बोलिदिनुहोस् हामी जुनसुकै ठाउँमा जान्छौँ बस्छौँ छलफल गर्छौँ सक्छौँ भनेर भन्यौँ उहाँ आउनु भएन। अहिले उहाँ गृहमन्त्री अब हाम्रो नगरपिताले अथवा धरण नगरवासीहरूले हाम्रो इज्जतको खेलबाड गर्नेलाई पक्रिनुपर्छ भनेर निवेदन दिँदाखेरि गृहमन्त्रीद्वारा पक्रिनु हुँदैन भनेर ठाडो निर्देशन आएको छ भन्ने मैले सुनेको छु। गृहमन्त्री छेउ तपाईँ केही पनि होइन धरणका तमाम दाजुभाइ दिदीबहिनीहरूले अब तुललाई घिसार्छौँ हामी घिसार्नुपर्छ तर होसियारी है छोरा मान्छेहरूले होइन छोरा मान्छेहरू पछाडि सर्ने छोरी मान्छेहरू अगाडि बढ्ने अनि हाम्रा राष्ट्रको चौथो अङ्गका दावर दाजुभाइहरू पत्रकार मित्रहरूले छोपिराख्ने किनभने त्यसले आरोप लाउन सक्छ त्यसलाई यो ठाउँबाट निकाल्नुपर्छ। उसको विषयमा म त्यो भन्न चाहन्छु अब राष्ट्रमा सबै मिल्यो सबै खायो त्यो त कुरो थाहा छ हामीले यो राष्ट्रको सम्पदाहरू कोसी नदी नालाहरू सबै सके वेट बढिसके नागरिकहरू नागरिकता अमेरिकामा पठाइदिन्छु भनेर सुकुम्बासी भनेर नागरिकता पठाइ अमेरिका पठाइदिन्छु र सुकुम्बासीको सिफारिस गरेर सके त्यसैले पूर्व वक्ता साथीहरूले पनि भनिराख्नु भएको थियो र मलाई पनि लागेको त्यही हो हामी नेपाली नागरिकहरू अब बाहिर देश जाने होइन यहाँनिर यो कार्य जानेहरूलाई खाल्टो खनेर अगाडि बढ्नुपर्छ र 2-4 जनालाई पुर्नुपर्छ पुरिसकेपछि यो भ्रष्टाचारीहरू यो घुसखोरीहरूको फोक्सो फ्याटफ्याट बनाउनु पर्छ मैले चाहेको त्यो। अब हामी धरण नगरवासीहरू रुक्क नउठेर हुँदैन धरण नगरवासीहरू मात्र होइन या टेम्पो व्यवसायी सङ्घका दाजुभाइहरू या सवारी यातायात सङ्घका दाजुभाइ तथा दिदीबहिनीहरू स्वतन्त्र नागरिक समाजहरू धरण नगरवासीहरू र धरणको भलो हुने देशको भलो हुने मान्छेहरू एक ठाउँ हुनुपर्छ त्यो एक ठाउँ हुने ठाउँ नै हामी हो हामी अब त्यो पार्टीका झोलेहरू होइन पार्टीको झोले भनेको त सदस्यता रसिदहरू परित्याग गर्नुपर्छ त्यसलाई चाहिँ हामीले निकालेर सकेसम्म हुनुहुन्छ भने
पहिलो पुरस्कार म प्रदान गर्न चाहन्छु। सार्वजनिक रूपमा एउटा भिडियो गरेर आफ्नो मोबाइलबाट गरेर त्यो साधारण सदस्य पाएको रसिद चाहिँ आची पुछेर फ्यालिदिनुहोस्। किन फ्याल्नुपऱ्यो त? पार्टीले बिगार्यो यो देश। पार्टी भनेको काले हो, कालेले मिलेर खान्छ भाले भनेको देश, देश खान्छ। त्यसैले यो गठबन्धन षडबन्धन सबै चिज चाहिँ एउटै हो र अब तपाईँ हामी उठ्नुपर्छ। र म यहाँहरूलाई के भन्न चाहन्छु भने अन्तिममा हामीलाई त्यति सहज छैन, तर अहिले त अलिकति सहज छ। किनभने हाम्रो नगर प्रमुख हाम्रो साथमा हुनुहुन्छ, उहाँ सत्यका। हामी फेरि विकृतिर विसङ्गति गर्दैनौँ, हामी अरूलाई अन्य अत्याचार गर्दैनौँ। उहाँ जो चाहिँ यो स्वार्थको रूपमा र हामीले नराम्रो काम गर्छौँ भने यहाँ नबस्नुहोस् भनेर उहाँको वाल फेसबुक वालमा छ। हामीले विचार गर्नुपर्छ, सत्य र तथ्य एक दिन मर्नुपर्ने हो, सत्यको हकमा लाग्नुपर्छ। अब यो कालेलाई, अब यो कालेहरूको म एउटा कुरो निकाल्छु। एसियाली विकास ब्याङ्कको परियोजनामा घनघोर विरोध गर्दाखेरि, कार्यक्रममै गर्दाखेरि घोच्ने मान्छे, घोचा खाने मान्छे भनेको म हो। सोह्रको भक्कारी स्कुलमा पहिलोचोटि, दोस्रोचोटिमा माथि पुस्रे, तेस्रोचोटिमा त 23-24 जना केटाले हातै हालेर 11 बजीदेखि 5 बजीसम्म यो सदन स्कुल माथिबाट पहिला उ गर्दाखेरि मलाई एउटा घरमा नजरबन्दी बनायो। मेरा पनि साथीहरू थियो, मेरा साथीहरू स्वत स्फूर्त उठेको। उनीहरू भनेको भरै बेलुका एउटा ब्रोइलर कुखुराको साँप्रो, अनि अलिकति चुस्की, अलिकति बियरले म कुल्ला गर्नु पाइन्छ कि भनेर थियो। हामी स्वतन्त्र स्तरले उठेको मान्छेहरू, धरणको विकृति र विसङ्गतिको बारेमा बोल्ने मान्छेहरू ज्यानको बाजी होइन। हामीले सत्य र तथ्यलाई बोल्नुपर्छ भनेर ज्यान त के आज छ भोलि पनि छैन नि, त्यही विरोध नगर्दा पनि हुने हो नि। र त्यसैले हामी त्यसरी लाग्यौँ, त्यसरी अगाडि बढ्यौँ। र तमाम नेपाली दर दाजुभाइहरूलाई फेरि पनि म एउटा अनुरोध गर्न चाहन्छु, प्रतिनिधि कस्तो हुनुपर्दो रहेछ? प्रतिनिधि भ्रष्टाचारी के, घुसखोरी के, स्वतन्त्र नागरिकहरूलाई संरक्षण गर्ने हुनुपर्दो रहेछ। स्वतन्त्र नागरिक जस्तो अहिले अर्क साङपाङलाई, साङपाङलाई मान्न सकिन्छ, उहाँ चाहिँ जनता जनप्रिय छन्। यो राज्यको गाडेज चानेको परियोजना परेन हामीलाई। कोका खोलाबाट पानी ल्याउनको लागि तातिको ताती पैसा आयो। हामी नेपालीहरू भनेको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जनता र देशको लागि मरिहत्ते गर्ने नेपालीहरू हौ। त्यसको लागि अर्क साङबाङले राम्रो काम गर्नुभयो, अर्क साङबाङलाई सधैँ सपोर्ट गर्नुभयो। मैले देखेको छु मिडिया कर्मीज्यूहरू, राष्ट्रको चौथो अङ्गज्यूहरूले फोटो खिच्दा खिच्दै पनि के को फोटो हिँड्न जाने, कोका खोलालाई सम्पन्न बनाउनको लागि, सफल बनाउनको लागि अनुदान रकम स्वइच्छाले दिइराख्नु भएको छ। अब यो लिने बित्तिकै सधैँभरि लियौँ भने हाम्रो काममा अप्ठ्यारो पर्छ भोलि है भनेर भन्नुभयो कतिपय साथीहरूले। अथवा यही हाम्रा चाहिँ मिडिया कर्मी म खत्रै हुँ भनेर भन्ने उनीले के भनिदिनु भने, होइन पैसा चाहिँ पहिला लिनु पर्थ्यो सर भनेर मलाई भन्नुभयो। म त्यस्तो जान्दिनँ, उनीहरू गाडे जाने हो भने नि त्यो काम साम छोडेर हजुर आउनुहोस् वेलकम, पैसा मात्रै थुपार्ने उहाँ काम नहुने। तर हामीले यो देशमा नेपाललाई विदेशमा विश्वमा नेपाललाई चिनाएका छौँ। कसले चिनायो? अर्क सम्बन्धलाई हामीले साथ दियौँ, अर्क सम्बन्धलाई हामीले साथ दियौँ, अर्क सम्बन्धले चिनायो। अब पनि हजारौँ एउटा अर्को साङपाङ होइन, हजारौँ अर्क साङपाङहरू उठ्नुपर्छ। साङपाङ भनेको के हो भन्ने परिचय दिनुपर्छ, र स्वतन्त्र भनेको के हो त्यो परिचय दिनुपर्छ। यति भन्दै म भन्नुपर्ने कुराहरू त धेरै थियो। यो काले गाडे च्याने सबैलाई, यो धरण सक्ने पूर्वोत्तर साथीले भन्नु, करणमा 13 कार्यालयहरू थियो,
त्यो कार्यालयहरू सकिसक्यो, सकेका छन्। यिनीहरूको सबैको एउटा संस्कार गर्नको लागि तपाईँले हामीले खपिधारामा गर्नुपर्छ कि कहाँ के गर्नुपर्छ त्यो दिन भनेको कहिले हो त भन्दा चौरासी हो, चौरासीमा जागरुक हुनुपर्छ। र मैले फेरि पनि अन्तिममा त्यो कुरो भने, आफ्नो साधारण गाडी च्यानेको साधारण सदस्य नल्याउने गरी सार्वजनिक रूपमा तपाईँहरूले कसले के गर्नुहुन्छ, पुरस्कार भनेको पुरस्कार हो, रु 5,000 म रत्नमणि राई धरन 10 निवासीबाट तपाईँहरूलाई मैले गर्न चाहन्छु। हस् त यति भन्दै मेरा तितामिता कुराहरू यहाँहरूलाई बढी भयो भने फेरि पनि म यहाँहरूसँग क्षमा माग्दै म बिदा हुन चाहन्छु। जय धरन, जय जनता, जय श्रम।